जय मसीह बहुमति नै आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र सुन्दर समय सुन्दर बिहानी तपाईँ प्रत्येकलाई प्रभु येशूको नाउँमा एकदमै स्वागत गर्न चाहन्छु। र विशेष गरी हामी कन्टिन्यू प्रकाशको पुस्तकलाई हेरिरहेका छौँ र विशेष प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि हामी प्रकाश 3 अध्यायको आज 14 देखि 22 मा र मण्डलीको बारेमा, यो अन्तिम मण्डली हो, छोटो मण्डलीमा लाउडिकियाको मण्डलीको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। यो लाउडिकिया मण्डलीलाई पत्र किन लेख्यो, के कारणले लेख्यो र लाउडिकिया मण्डली कस्तो थियो उसको बारेमा छोटो हामी चर्चा गर्नेछौँ। र यो लाउडिकिया मण्डलीको लाउडिकियाको सहर एक राजा एन्टियोकस द्वितीयकी महारानी लाउडिकी नाममा बनाएको थियो। यो महारानीको नामबाट यो बनाएको थियो। धनी व्यापारी केन्द्र थियो। हामी पाउँछौँ यो सहर औषधि, कानमा हाल्ने झोल र यो आँखामा हाल्ने धुलोको निम्ति प्रख्यात थियो भनेर पाउँछौँ। यो लाउडिकियामा पानीको व्यवस्था नभएको हुनाले सहरको 6 माइल दक्षिणपट्टिको तातो मुहानबाट नहरमा पानी ल्याई समुदायको खाँचोलाई पुरा गरिएको थियो। यो पानी सहरसम्म पुग्दा मनतातो हुन्थ्यो। तिनीहरूको मनतातो अवस्थाप्रति भएको प्रभुको प्रतिक्रियालाई लाउडिका सजिलैसँग चाल पाउन सक्थे, किनभने तिर्खाएको व्यक्तिको लागि मनतातो पानी कति नमिठो हुन्छ भन्ने कुरा तिनीहरूलाई थाहा थियो। ईसाई सम्वत 60 मा विनाशकारी भूकम्पद्वारा सहरको पतन हुँदा त्यहाँका नेताहरूले एउटै आवाजमा रोमबाट को सहयोगलाई यसो भनी इन्कार गरेका थिए, म धनी छु र मलाई केही कुराको खाँचो छैन। अब विशेष गरी यो 4थो पदमा हामी हेर्छौँ भने यहाँ लाउडिकियाको बारेमा येशूले 3वटा विशेष गुणहरूमध्ये पहिलो चाहिँ उहाँ आमेन हुनुहुन्छ भन्ने हो। आमेनको अर्थ साँच्चै वा साँचो हुन्छ। यहाँ येशूको ठिक न्यायमा जोड दिए जस्तै देखिन्छ। एकजना बाइबल विद्वानले भनेका छन् कि ख्रिस्टको निम्ति दिएको उपाधिको रूपमा आमीनले उहाँको सर्वसम्मता र उहाँका प्रतिज्ञाहरूको परिपूर्ति निश्चयताको संकेत गर्दछ। येशूले लाउडिकियाको मण्डलीलाई कुनै कुरामा पनि प्रशंसा गर्नुभएको छैन। लाउडिकिया शब्दको अर्थ लोकप्रिय न्याय भनेर हामी पाउँछौँ वा लोकप्रिय मन्जुरी भन्ने हुन्छ। मण्डलीमा यस्तो किसिमको मन्जुरीले प्राय जसो लाउडिकियाको मण्डलीको विशेष समस्या के थियो, परमेश्वरको इच्छालाई भन्दा मानिसको इच्छालाई प्रदर्शित गरेको हुन्छ। मानिसहरूको खुसी पार्न चाहिँ परमेश्वरलाई खुसी पार्नुभन्दा अझै महत्त्वपूर्ण छ भने सेवकहरू आत्मिक अगुवाहरूले विचार गरेका हुन्छन्। कतिचोटि हाम्रो मण्डलीहरूमा पनि प्राय जसो तपाईँले पाउनुहुन्छ विश्वासीले के चाहन्छन् अनि त्यही अनुरूप नै प्रचारकले, पास्टरले ती विश्वासीहरूलाई खुसी पार्नको लागि, इन्टरटेन गर्नको लागि प्रचार गरिरहेका हुन्छन्। मण्डलीलाई के खाँचो छ अनि मण्डलीले कस्तो खालको वचन मन पराउँछन्, परमेश्वरले कस्तो वचन मन पराउँछन् भन्दा परमेश्वरले के मेसेज गर्नु भन्दा पनि विश्वासीले कस्तो खालको वचन मन पराउँछन्, कस्तो तरिकाको जीवन जिउन चाहन्छन्, फ्यान, एसी, होइन, कार्पेट, विभिन्न कुराहरू हामी त्यहाँ पाउँछौँ। र यस्तै समस्या थियो लाउडिकियाको मण्डली। उनीहरूले परमेश्वरलाई भन्दा, परमेश्वरको इच्छालाई भन्दा उनीहरूले मानिसको इच्छालाई, विश्वासीको इच्छालाई चाहिँ इच्छातिर गएको कुरा हामी पाउँछौँ र यही कुरा यहाँ पाउँछौँ। र विशेष गरी 15 र 19 पदमा विशेष गरी तिनीहरूको अवस्थालाई विचार गर्नुहोस्, जहाँ लाउडिकियाको मण्डलीलाई यीशुले दोष लगाउनु भएको छ। मण्डलीको सदस्यको निम्ति आत्मिक अवस्थामा नेता चिसो न त तिनीहरू चिसो न त तातो थिए। चिसो हुनु भनेको अर्थ परमेश्वरबाट टाढिनु तर उहाँसँग ठिक हुनुपर्छ भन्ने आवश्यकताको चेतना हुन्छ। मन तातो अर्थात् परमेश्वरबाट टाढा हुनु तर त्यसलाई महसुस नगर्नु पनि हो। आगोले खारेको सुन किन्नको लागि लाउडिकियाको विश्वासीलाई सल्लाह दिएको कुरा हामी पाउँछौँ। पद 18 पदमा
आफ्ना विश्वासको जाँच कष्टबाट ख्रिस्टियनहरूले प्राप्त गर्न आत्मिक सम्पत्तिलाई येशू सम्बोधन गर्दछ। अयुबको पुस्तकमा अयुब 23 अध्यायमा 10मा हामी हेर्छौँ भने र 1 पत्रुस 1:7ले पनि हामीलाई सिकाउँछ कि आगोद्वारा सुनलाई खारे झै यस्तो जाँच वा कष्टहरूले परमेश्वरका जनहरू पवित्रता उत्पादन गर्छ। जाँच र कष्टले परमेश्वरका जनहरूमा पवित्रता उत्पादन गर्छ। लाउडिकियाका निम्ति अति ठुलो आवश्यकता चाहिँ यही नै थियो भन्ने कुरा स्पष्ट छ। जतिलाई म माया गर्छु म तिनीहरूलाई हप्काउँछु र ताडना दिन्छु। 19 पदले यीशुले भन्नुभएको कुरा यहाँ प्रमाण दिएको छ। परमेश्वरका जनहरूले कष्टको समयमा आशिष पाउँछन् र यसले हाम्रो आत्मिक विकास र वृद्धिको निम्ति भएको परमेश्वरको सरकारलाई पनि संकेत गर्छ। तर यस भनाइ सँगसँगै अर्थ पनि दिएको छ जसले संकेत गर्छ कि लाउडिकियनहरूले उहाँको सल्लाह अनुसार काम गर्नु आवश्यक छ। उत्साहित हौ र पश्चाताप गर। अब म ढोकामा उभिएर ढकढक्याउँछु भनेर 20 पदमा गरिएको छ कुरा। हाम्रो प्रभुले भन्नुभएको कुरालाई हामीले देखाउँछ कि लाउडिकियाको निम्ति मण्डलीको ढोकाको बाहिरपट्टि हुनुहुन्छ प्रभु चाहिँ त्यस मण्डलीको ढोका बाहिर हुनुहुन्छ। कतिचोटि हाम्रो मण्डलीलाई हामी प्रभुलाई टाढा राखेर प्रभुलाई चर्च बाहिर राखेर हामी चर्चभित्र मानिसहरूको आफ्नै नीति आफ्नै विचार आफ्नै धारणा आफ्नै स्वार्थहरू मण्डलीभित्र राख्छौँ। प्रभुलाई हामी राख्दैनौँ। हाम्रो जीवनमा पनि हाम्रो हृदयमा पनि प्रभुलाई भन्दा हामी आफ्नो स्वार्थ इच्छा आकांक्षाहरू हाम्रो चाहनाहरूलाई हामी राखिरहेका हुन्छौँ। अनि यो मण्डली अन्तिम दिनको झुटा मण्डलीलाई प्रतिनिधित्व गर्छ जो क्रिस्चियन हो भनी दाबी त गर्छन् तर येशू ख्रिस्टसँगको चाहिँ तिनीहरूको पनि कुनै सम्बन्ध हुँदैन। उनीहरू क्रिस्चियन त भन्छन् चर्च पनि जान्छन् तर येशूसँगको सम्बन्ध आज धेरै यस्तो झुटा मण्डलीहरू छन् जहाँ माता मान्छन् जहाँ पिता मानिरहेका हुन्छन् जहाँ हामी विभिन्न प्रकारका कुराहरू पाउँछौँ तर तिनीहरूको सम्बन्ध चाहिँ येशूसँगको सम्बन्ध हुँदैन। चर्च भन्छन् मण्डली भन्छन् तर उनीहरूको सम्बन्ध येशूसँगको सम्बन्धमा हुँदैन। अनि आज यो डरलाग्दो तपाईँ कुन चर्चमा जाँदै हुनुहुन्छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। जहाँ परमेश्वरसँगको सम्बन्ध छ या छैन, येशूसँगको सम्बन्ध छ वा छैन, पवित्र आत्माको सम्बन्ध छ वा छैन। आज धेरै मानिसहरू पास्टर प्रचारक त हुन्छन् तर उनीहरूले यीशुसँगको संगति यीशुसँगको सम्बन्ध यीशुको शक्तिलाई प्रकट गर्न सक्दैनन्। उनीहरू बाहिरी शिक्षा मोटिभेसनका कुराहरू अनि संसारिक कुराहरू राम्रो शिक्षातिर उनीहरू बढी जोड दिएका छन्। यीशुको शक्तिलाई भन्दा पनि जुन सेवकमा प्रभु यीशुको शक्ति हुँदैन त्यसले यीशुलाई धारण गरेको हुँदैन, यीशुको क्यारेक्टरलाई धारण गरेको हुँदैन। हो त्यही कुरा यो लाउडिकियाको मण्डलीको समस्या थियो। लाउडिकिया मण्डली नाममा मात्रै मण्डली थिए, त्यहाँ यीशु थिएन भनेर हामी पाउँछौँ। र अर्को कुरा हामी यहाँ के पाउँछौँ भने ख्रिस्टको परमेश्वरलाई इन्कार गर्छन्। तिनीहरूले परमेश्वरलाई चाहिँ इन्कार गर्छन्। उहाँले अझै ढकढक्याउँदै हुनुहुन्छ किनकि सबैले उद्धार पाएको उहाँ चाहनुहुन्छ। आज प्रत्येक हृदयलाई परमेश्वरले ढकढक्याउनु भएको छ। 2 पत्रुसको पुस्तक 3:9 हामी पाउँछौँ। अनि अन्तिम वाक्यमा लाउडिकियाको मण्डली 20 पदमा विश्वासीलाई येशूले विशेष प्रतिज्ञा दिनुभएको छ। कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसभित्र पस्नेछु, त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यो आत्मिक भोजन हो। भोकाएको प्रत्येक हृदयलाई येशू तृप्त पार्नुहुन्छ। येशूले ढकढक्याउँदै हुनुहुन्छ तपाईँ र मेरो हृदयलाई। यदि हामीले हाम्रो हृदयलाई येशूलाई निम्तो दियौँ भने, येशूलाई उहाँलाई ढोका हाम्रो हृदयको ढोका खोलिदियौँ भने, प्रिय प्रभु येशू तपाईँ र मेरो हृदयमा आउनुहुन्छ, तपाईँ र मेरो घरमा आउनुहुन्छ, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो काममा, हरेक कुरामा प्रभु येशू आउनुहुन्छ र उहाँ तपाईँ र मसँगै सहभागी हुनेछ।
यहाँको कुरा परमेश्वरले मानिसको प्रेम र संगतिको भोजन गर्नुहुन्छ। बाइबलको मुख्यतः परमेश्वरले मानिसलाई खोज्नु भएको कुरा कथामा लुकाको पुस्तक 19 अध्यायको 10 मा हामी पाउँछौँ। त कहाँ छस्? जक्ख्यास एकदमै पापी थिए, अधर्मी थिए, समाजबाट रिजेक्टेड भएका थिए। सायद हामी पाउँछौँ उसको फ्यामिलीको बारेमा कुरा गरेको छैन। उसको पैसाको कारणले गर्दाखेरि उनले आफ्नो परिवार गुमाए भन्छ नि। तपाईँ सबै सम्पत्ति पाउनुभयो, सबै कुरा पाउनुभयो। हामी कतिचोटि पैसा नै हाम्रो सक्सेस हो भनेर हामी धेरैचोटि सोच्छौँ, पैसा नै सक्सेस हो। अब यही कुरा जक्ख्यासको जीवनमा पनि थियो। उसले पैसा भने, उसको श्रीमती छोडेर गयो होला, उसको परिवारहरू छोडेर गए, बुवा आमा पनि छोडेर गए। सायद उनले पैसा कमाउने चक्करमा, मान्छेलाई ठग्ने ढाँट्ने चक्करमा उसको सबै कुराहरू गुमाएको कुरा पाउँछौँ। लास्टमा ऊ एक्लै थियो र एउटा भनौँ न एक प्रकारको उसको हृदयलाई ढकढक्याउनु प्रभु यीशु ख्रीष्ट आउनुभयो। अनि प्रभु यीशु ख्रीष्ट कस्तो हुनुहुन्छ भनेर हेर्नको लागि उनी पुर्के थिए। रुखमाथि चढेर प्रभु यीशुलाई हेर्ने इच्छा गरे। प्रभु यीशुले उनको नामद्वारा बोलाउनु भयो, जक्ख्यास आज तिमी कहाँ छौ? आज तपाईँलाई पनि तपाईँ कहाँ हुनुहुन्छ? हामी संसारको रमाइलापनहरूमा रमाइरहेका छौँ कि संसारका धन सम्पत्तिमा रमाइरहेका छौँ कि हराइरहेका छौँ? हामी संसारका विलासिताका कुराहरूमा रमाइरहेका छौँ कि जाँड रक्सीका कुराहरूमा हामी मन त छौँ कि धनी बन्ने हुडमा हामी आफैलाई त्यसमा रमिलिरहेका छौँ कि? तपाईँ कहाँ हुनुहुन्छ? प्रभुले सोध्दै हुनुहुन्छ, त कहाँ छस्? उत्पत्ति 3को 9 मा पनि परमेश्वरले मानिसलाई बोलाउनु भयो। यूहन्ना 4 मा यीशुले सामरी स्त्रीको कथालाई यीशुले तिनको नजिकै गएर तिनलाई भन्नुभयो, मलाई पानी पिउन देऊ, मलाई पानी पिउन देऊ। पश्चातले उहाँले इनारको पानी खोज्नु भएको थिएन। तिनको आत्मिक प्रेम र संगतिको संकेत गर्ने प्रति उत्तरलाई उहाँले खोजिरहनु भएको थियो। आज तपाईँ र मेरो प्रेमको संगति परमेश्वरले खोजिरहनु भएको छ। हामी धेरैजना पनि प्रभु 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 भनिरहेका हुन्छौँ, तर साँचो प्रेम हामी गर्न सकिरहेका हुँदैनौँ। प्रभुले त्यही भन्नुभयो, म भोको छु, तिमीले मलाई खान दिऊ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिऊ। म नाङ्गो थिएँ, तिमीले वस्त्र लगाइदिऊ। अनि मण्डलीले भन्छ, त प्रभु हामीले कहिले तपाईँलाई भोको देख्यौँ, कहिले तपाईँलाई हामी नाङ्गो देख्यौँ, कहिले तपाईँलाई हामी तिर्खाएको देख्यौँ? प्रभुले त्यही भन्नुहुन्छ, जब कुनै गरिब दुखीलाई, कुनै असहाय अशक्तलाई तिमीले खान दिन्छौ, तिमीले मलाई खान दिएको। कुनै अशक्तलाई पिउन दिन्छौ, तिर्खाएकोलाई भोजन दिन्छौ, लुगा लगाइदिन्छौ, तिमीले मलाई लगाइदिएको। यो परमेश्वरको प्रेम हो। आज एकअर्कालाई प्रेम गरौँ। आज धेरै मानिसहरू संसारका रमाइलो कुरामा रमाइरहेका छन्। संसारको कम्युनिकेसनमा उनीहरू आइसकेका छन्। जातपातका कुराहरू गर्ने धनीका मण्डली, होइन, उच्च उद्धारका ठुलो उद्धारका मानिसहरूको मण्डली बनाइरहेका छन्। यस्तै समस्या थियो, त्यो मण्डलीको समस्या। अनि हामी विशेष गरी यहाँ के पाउँछौँ भने तिनको आत्मिक प्रेम र संगतिको संकेत प्रत्युत्तरलाई उहाँले खोजिनु भएको थियो। खाने कुरालाई लिएर आएको आफ्नो चेलाहरूलाई सँग येशू किन खान चाहनु भएन भनी यसले व्याख्या गरिदिन्छ। यसै कारण उहाँले भन्नुभयो, मसित त खानलाई भोजन छ जो तिमीहरूलाई थाहा छैन। पद 32 मा यसरी नै उहाँ तपाईको प्रेम र संगतिलाई चाहनुहुन्छ। यो आत्मिक प्रेमको सम्बन्ध हाम्रो निम्ति उहाँको निम्ति भोजन हो। प्रिय, हाम्रो प्रेम एकअर्कामा बाँडचुट गर्नु, एकअर्कालाई सहायता गर्नु, एकअर्काको निम्ति एउटा आज यदि म पछि हट्यो भने अरूको भलाइ हुन्छ भने, र मैले आज हाम्रो पास्टर आमाले हाल्नु भएको थियो, त्यो एकदमै राम्रो म्यासेज हो। तपाईँ पछि हट्नु, कतिचोटि हामी हट्यो भने अरूको भलाइ हुन्छ भने हामी हट्नुपर्छ एक कदम। यदि म चुप लाग्यो भने कसैलाई भलाइ हुन्छ भने हामी चुप लाग्नु पनि पर्छ। यदि मैले कराएँ भने कसैको भलाइ हुन्छ भने हामी कराउनु पनि पर्छ। आमेन। अनि आज हामी एक कुरा पाउँछौँ कि तपाईँ र म यो विशेष गरी लाउडिकियाको मण्डली जस्तो त छैनौँ। लाउडिकिया मण्डलीको बारेमा परमेश्वर कस्तो त्यहाँ मन तातो कुरा गरिरहनु भएको कुरा पाउँछौँ। त्यहाँको मण्डली मन न चिसो न तातो,
चिसो भए त तताएर खान सकिन्थ्यो, तातो भए त झनै आनन्द हुन्थ्यो। न चिसो न तातो त्यो पानी कस्तो तर्रो अवस्था हुन्छ। तपाईँ र म त्यस्तो त छैनौँ। फेरि आज तपाईँबाट मलाई यो लाउडीको मण्डलीबाट हामीले सिक्नुपर्ने कुराहरू, हामी जागौँ, पश्चाताप गरौँ। हामी कहिले समयमा गल्ती गर्छौँ, नगर्ने होइन। हामी मानव शरीरमा छौँ, जानी नजानी हामी गल्ती भुलहरू गरिरहेका हुन्छौँ। हाम्रो प्रेम मानिसहरूलाई खाँचो हुन्छ। सुसमाचार नपुगेको ठाउँमा सुसमाचार सुनाउन तपाईँ र मेरो निम्ति परमेश्वरले यो दायित्व राख्नु भएको छ। आज परमेश्वरले तपाईँसँग प्रेमको सङ्गति खोजिरहनु भएको छ। आउनुहोस् हामी प्रार्थना, प्रभु हामीलाई सहायता गर्नुहोस्। र म धन्यवाद दिन चाहन्छु हाम्रो गडपे टावरका प्रत्येक टिमहरूलाई, र विशेष मन्जु बहिनी, भारती अनि प्रेरणा जोशी, उहाँहरूलाई म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो प्रार्थनासहित सहयोग र सहायता पठाउनु भएको छ। उहाँहरूको जीवनमा परमेश्वरले सहायता गर्नुभएको छ। अनि पम्फा भुषाल बहिनीलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको महान प्रार्थना र सहयोगको लागि। परमेश्वर तपाईँहरूको जीवनमा परिवारमा धेरै आशिष गर्नुभएको छ। आउनु छोटै प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान दयालु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। पिता परमेश्वर, तपाईँ राजाका राजा अनि प्रभुका प्रभु, अति नै पवित्र परमेश्वर, हामी प्रार्थना तपाईँका जति पनि छोराछोरीले यो भिडियो वाचिङ गरिरहेको छ उहाँहरूलाई ब्लेसिङ गर्नुहोस्। व्यवस्था 28 अध्याय उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले आशिष गर्नुहोस्। हे प्रभु, तपाईँ परमेश्वर हरेकलाई लाउडीको मण्डली जस्तो होइन, तर हामीलाई प्रभु पश्चाताप गर्ने, तपाईँसँगको प्रेमको तुर्ख राख्ने, र प्रभु हामीलाई तपाईँको खाँचो छ भने हामी घमण्डको जीवन होइन, हामी धनी छौँ, हामीलाई तपाईँको आवश्यकता छैन भनेर होइन, तर प्रभु हामी हरेक पल हर क्षण हामी तपाईँ चाहिन्छ प्रभु। यो हृदय तपाईँले दिनुहोस् प्रभुजी। हे हाम्रा पिता, तपाईँको नाउँ पवित्र गरी, तपाईँको राज्य होस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्, मेरो जीवनमा प्रभु पुरा होस्। धन्यवाद छ तपाईँका छोराछोरी जतिजनाले प्रभु सहायता गर्नुभएको छ, उहाँहरूलाई उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा तपाईँले आशिष गर्नुहोस्। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन आमेन। हुन्छ, गड ब्लेस यू। जय मसीह।